नेकपा एमाले प्रतिपक्षमा छ। नेकपा एमाले हिजो हाम्रो नेतृत्वको सरकार हुँदा नेपालको भूमिका बारेमा, नेपालको जमिनका बारेमा हामीले स्पष्ट अडानका साथ राजनीतिक म्यापमा समावेश गर्यौं। हाम्रो नेतृत्वले धेरै नेपालको जमिन नेपालको राजनीतिक म्यापमा राखेकै कारणले गर्दाखेरि जनताबाट निर्वाचित भएको सरकार अदालतबाट अपदस्थसम्म हुनुपर्ने परिस्थिति हामीले बेहोर्यौं। हाम्रो के मान्यता छ, नेकपा एमालेको के स्थायी मान्यता छ भने हामी 1 इन्च जमिन हामीलाई कसैको चाहिँदैन, 1 इन्च जमिन हामी कसैलाई छोड्दैनौँ। त्यही मान्यताका बमोजिम हामी आज पनि यसमा उभिएका छौँ। जहाँसम्म चाइनाले उसले आफ्नो नक्सा प्रकाशन गर्दै गर्दा नेपालको नक्सा पनि छेउमा उसले राख्दै गर्दा चुच्चे नक्सा गायब गरेर राख्यो। यस सन्दर्भमा नेपाल सरकारले अविलम्ब चाइनाको सरकारलाई यस विषयमा उसले कूटनैतिक नोट पठाओस्, यसमा अविलम्ब प्रश्न गरोस्, अविलम्ब सरकारले चाइनाको सरकारसँग समन्वय गरेर यो विषयलाई चाँडो हल गरोस्। किनभने लिम्पियाधुरा लिपुले कालापानी नेपाली भूभाग हो, कुनै देशले होइन हो भन्ने अधिकार छैन, त्यो नेपाललाई छ। त्यसकारण यो भूगोलको बारेमा हामीले हाम्रो भूगोल हाम्रो जमिनलाई होइन जसो गरेर, नेपालमा नभएको जसो गरेर जसरी चाइनाको जे नक्सामा प्रकाशनमा हामीले देख्यौँ, यो दुःखद कुरा हो। सरकारले अविलम्ब यसमा कूटनैतिक पहल मार्फत, अविलम्ब उपयुक्त छलफल मार्फत यसलाई चाइनाको सरकारलाई सच्याउनका लागि पनि अपिल गर्नुपर्छ। सरकारलाई हामी त्यो माग गर्न चाहन्छौँ र सदन मार्फत पनि आज हाम्रो मान्यज्यूले यो विषय उठाइसक्नु भएको छ। त्यसकारण यसमा नेकपा एमालेको थायी मान्यता छ। नेकपा एमालेको सरकार जब हामीले त्यो जमिनलाई नेपालको राजनीतिक म्यापमा समावेश गर्यौँ, त्यसपछि सरकारका विरुद्धमा निकै ठुलो यो देशमा खेलो भयो। पार्टी विभाजनसम्मको प्रक्रिया सञ्चालन भयो। नेकपा एमालेको नेतृत्वको सरकारलाई ढाल्नका लागि कुनै शक्तिले, कुनै देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले नसकेपछि अदालतको माध्यमबाट सरकारलाई ढाल्ने यो दुनियाँमा काहीँ हुन्छ। त्यसकारण हामी यो जमिनलाई, हाम्रो जमिन ल्याउनका लागि हामीले राजनीतिक म्यापमा समावेश गर्यौँ। कूटनैतिक वार्ताको माध्यमबाट, छिमेकीसँगको संवाद र छलफलको माध्यमबाट त्यसलाई ल्याउने कुरा, त्यो राजनीतिक म्यापमा समावेश गरेको जमिनको हकभोगको कुरालाई सुनिश्चित गर्ने कुरा हाम्रो तहबाट सरकारको पहल प्रयत्न हुँदै थियो। त्यही बिचमा हामीले सरकार छोड्न पर्यो। आज पनि भन्न चाहन्छु, हामी प्रतिपक्षमा छौँ, भोलि हामी सरकारमा हुन्छौँ। आज पनि भन्दैछौँ, लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र त्यो नेपालको हो। कुनै पनि देशले, कुनै पनि छिमेकीले हो होइन भन्ने कुराको त्यसमा रेफ्री गर्ने अधिकार उहाँहरूलाई छैन। त्यो हकभोगको अधिकार नेपाललाई छ। त्यस बमोजिम छिमेकीहरूले पनि नेपालको यो भावना बुझिदिनुपर्छ। र हामी भन्न चाहन्छौँ, नेपालभन्दा उत्तरतर्फ 66 गुणा ठुलो देश छ चीन, त्यो हाम्रो छिमेकी देश हो। दक्षिणतर्फ 22 गुणा ठुलो देश छ, त्यो भारत हो, त्यो हाम्रो छिमेकी हो। हामी सार्वभौमिकताको हिसाबले, सार्वभौम सत्ताको हिसाबले हामी उहाँहरूको समानतामा छौँ। भूगोलमा सानो होला, जनसङ्ख्यामा हाम्रो कम जनसङ्ख्या होला, तर हामी उहाँहरूको कान्छो भाइ होइन, उहाँहरू हाम्रो जेठो दाइ होइन। त्यसकारण समानताका, सार्वभौम समानताका आधारबाट नेपाललाई छिमेकीहरूले बुझ्नुपर्छ। उहाँहरूप्रति बुझ्ने धारणा पनि यही प्रकारको छ। त्यसकारणले गर्दा हामी आज हाम्रो जमिनको बारेमा हिजो सरकारमा हुँदा जे कुरा राखिरहेका छौँ, आज पनि यही कुरा दोहोऱ्याइरहेका छौँ। उहाँले उठाउनु पर्छ। हिजो उठाउनु, भारतसँग जाँदाखेरि उहाँले सरकार बन्दै गर्दाखेरि केपी ओली नेतृत्वको सरकार ढलेर हाम्रो सरकार बन्ने कुरा त भारतका लागि कम्फर्टेबल हो भनेर उहाँले भारतलाई खुसी पार्दै हुनुहुन्थ्यो। उहाँ कमरेड प्रचण्डज्यू, यो देशका सामान्य प्रधानमन्त्रीज्यू भारत जाँदाखेरि देश हितको पक्षमा उहाँले कुनै सम्झौता गर्नु भएन, कुनै एजेन्डा पस्किनु भएन। सबैभन्दा ठुलो मुख्य एजेन्डा भनेको हाम्रो जमिनको थियो, सीमा विवादको थियो, सीमा समस्याको थियो, सीमामा डुबानको थियो, सीमामा नेपालीहरूले भारतीयहरूबाट कयौँ खालको यातना पीडा भोग्नु परेको थियो। केही पनि बोल्नु भएन। बरु उहाँले भन्नु के भयो भने लिपुलेक लिम्पियाधुरा लगायत जमिन भारतकै हो भन्ने आशयबाट काहीँ कतैको सट्टा भर्नाको कुरा गरेर आउनुभयो। सांस्कृतिक नक्सामा नेपालका विभिन्न भूभागहरू राखिरहँदाखेरि त्यही मुनि बसेर उहाँले पत्रकार सम्मेलन गरेर आउनुभयो, चुको चाप बोल्नु भएन। त्यसकारण यो सरकार यो देशको सार्वभौमिकतालाई, यो देशको स्वाभिमानलाई, यो देशको राष्ट्रियतालाई
राष्ट्रिय अखण्डतालाई जोगाउनका लागि त्यो सामर्थ्य त्यो योग्यता भएको सरकार होइन। त्यस कारणले गर्दा सत्ताका लागि आफ्नो जमिनसँग सौदाबाजी गर्न तयार हुने सरकारसँग ठुलो अपेक्षा गर्न सकिँदैन। हामी भन्न चाहन्छौँ, हामी प्रतिपक्षको बेन्चबाट भन्न चाहन्छौँ, 2,91,00,000 नेपाली जनताको तर्फबाट भन्न चाहन्छौँ, नेपालको भूमिका बारेमा हामीलाई कसैको एक इन्च जमिन पनि चाहिँदैन, 1 इन्च जमिन पनि छोडिँदैन। लिपुलेक लिम्पियाधुरा लगायतको ठाउँमा आज पनि भारत सरकारले त्यहाँ सेनाहरू राखेको छ। अविलम्ब फिर्ता लिनका लागि, लैजानका लागि म आग्रह पनि गर्न चाहन्छु। तपाईहरु जतिको मिडियाका साथीहरूलाई म गम्भीरताका साथ आग्रह गर्न चाहन्छु। नेपाल एउटा सार्वभौम देश हो, स्वतन्त्र देश हो। कुनै समय चीन कसैको साम्राज्यमा ऊ पनि थियो, औपनिवेशमा थियो, भारत थियो, तर नेपाल कहिले कसैसँग रहेन। हामी न त भारतलाई नजिक बनाएर चाइनासँग टाढाको सम्बन्ध राख्छौँ, न त चीनलाई नजिक बनाएर भारतसँग। हामी समदूरीमा, हामी समभावका साथ, हामी हाम्रो एउटा चाहिँ पञ्चशीलको सिद्धान्त बमोजिम, तटस्थ एउटा हाम्रो परराष्ट्र नीति, यस बमोजिम हामी अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि हामीले हाम्रो जमिन मिचिएका विषयमा चाहे उत्तरबाट होस् चाहे दक्षिणबाट होस्, जुनसुकै ठाउँबाट जेसुकै विषय आउँदा पनि हामीले समान धारणा राखेका छौँ। अब सीमामा कुनै प्रकारको समस्या छैन, नहुँदै पनि सीमामा समस्या छ भनेर त्यस्ता विषयवस्तु उठाउने कुरा भएन। त्यसकारण यस्ता विषयमा एउटा छिमेकीसँगको सम्बन्धको कुरा, यसलाई सन्तुलित ढङ्गले लान पर्ने कुरालाई ख्याल गरेर हामीले एउटा परिपक्व अभिव्यक्तिहरू दिनुपर्ने हुँदा मैले यस सन्दर्भमा यति कुरा राख्न चाहन्छु। पार्टीको मैले यसलाई अझ पनि म फराकिलो ढङ्गले बुझौँला। यो सामान्यतया यहाँहरूलाई जानकारी गराउँ, जस्तै हामी निर्वाचित सांसदहरूले हामीले पार्टीलाई पनि केही लेबी तिर्छौँ। हाम्रा केही लेबीहरू हुन्छ, त्यो लेबीका विषयलाई त्यसरी उजागर राखिएको विषय हुनसक्छ। त्यस कारणले गर्दा जस्तै म सांसद, मैले निश्चित हामी सबै सांसदले पार्टीलाई लेबी तिर्छौँ। त्यसै गरी राजनीतिक नियुक्ति प्राप्त गरेका व्यक्तिहरूले पनि पार्टीलाई स्वविवेकी ढङ्गबाट तिर्न सक्छन्। त्यसलाई पनि हिसाबमा राख्ने कुरा, पारदर्शी ढङ्गले ल्याउने कुरालाई स्वाभाविक मान्नुपर्छ भन्ने ठान्छु म। यस्तो गर्न मिल्दैन। एउटा कार्यकारी प्रमुख, एउटा नगरपालिकाको मेयर जतिको मान्छेले जुन प्रकारको भाषा र शैलीलाई, म पनि एक तहको सरकार हो, अर्को तहको सरकारलाई यस प्रकारले गाली गलौज ढङ्गले असाध्यै सामान्यतया हेर्नुहोस्, यो खालको शब्दमा अब किन मान्छेहरूले कुन ढङ्गले लिएको छ उहाँहरूको कुरा भयो त्यो। तर उहाँले जे बोल्नुभयो, जे स्ट्याटस राख्नुभयो र त्यसपछि पनि जे प्रकारको उहाँले विज्ञप्ति निकाल्नुभयो, मेरो विचारमा यसको अङ्ग, रीत, लय मिलेको छैन। ड्युटीमा रहेका प्रहरी, यो समाज यसले पनि के देखाउँछ, यो समाज कतातर्फ जान खोज्दैछ भन्ने पनि देखाउँछ। त्यस कारणले गर्दा हेर्नुहोस्, हामी राजनीतिक कर्मीहरूले समाजलाई असल संस्कार दिने हो। हामीलाई हेरेर, हाम्रा व्यवहारलाई हेरेर कम्ती समाजमा एउटा संस्कृतिको एउटा चाहिँ डेलिभरी पनि हुनुपर्छ भन्ने ठान्छु। त्यस कारण यो मिलेको छैन होइन। हामीलाई यो कुरा के तपाईँले भन्नुभएको कुरा के चाहिँ गरिदिन पर्थ्यो त? त्यसो हो भने हामीप्रतिको वितृष्णा, उहाँले गरेको अभिव्यक्ति त्यो ठिक छ भन्न खोज्नु भएको हो भने तपाईँहरूले ठिकै छ भन्नु होला, त्यसमा आपत्ति छैन। ठिक भन्नेहरूलाई हामीले प्रश्न गरिराखेका छैन। तर समाज कतातर्फ जाँदैछ, कतातर्फ लान खोजिँदैछ, यो गम्भीर चिन्ताको विषय हो। र कार्यकारी प्रमुखहरूले, मेयर जतिका मानिसहरूले जुन ढङ्गबाट आगो लगाइदिन्छु, यो ठिक छ, भाषा शैली ठिक छ, कसैलाई चोर भन्न ठिक छ, ड्युटीमा रहेका प्रहरीले ड्युटी गर्न पाउँदैनन्। यो प्रश्न यो के लाग्छ तपाईँहरूलाई? के तपाईँहरूले ठिक ठानिरहनु भएको छ? त्यस कारण आजको हेर्नुहोस्, पिसाबको न्यानो, क्षणिक न्यानो, त्यसपछि दुर्गन्धित हुन्छ भन्ने कुरा ठान्नु होला। धन्यवाद, नमस्कार। चुच्चे नक्साको हिमायती हामी होइन, नेपाली जनता हुन्। नेपालको पुर्खाले, नेपाली वीर पुर्खाले सङ्घर्ष गरेर, रगत बगाएर, बलिदान गरेर, एकता प्रदर्शन गरेर आफ्नो भूगोलको गौरव, सार्वभौम सत्ता जोगाएको कुरा हो। त्यसैले हामीले चुच्चे नक्सामा कसैको अर्को नक्सामा दाबी गरेको होइन, अर्काको भूभागमाथि दाबी गरेको होइन। र त्यो नेपालले उपभोग गर्दै आएको, वर्षौँदेखि उपभोग गर्दै आएको चिज हो। त्यसमाथि जबरजस्ती अतिक्रमण हाम्रो एउटा छिमेकीबाट भयो र हामीले उसलाई भनेका के हो भने यो हाम्रो जमिन हो, हामीलाई फिर्ता गर भने यो हो। अब त्यसमा
हामीले के गल्ती गर्यौँ त? गल्ती त गरेनौँ। चुच्चे नक्सा संसदबाट पारित भयो। ठिक छ त्यो पारित स्थितिमा भयो। सरकार केपी ओली नेतृत्वको थियो, परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो। त्यसप्रति हामीलाई गर्व छ। तर अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा जहाँ संयुक्त राष्ट्रसङ्घदेखि तपाईँको बाँकी छ क्या कि फर्स्ट नै बाँकी छ? मैले फर्स्टको मात्रै सेकेन्डको उत्तर दिनुहोस् सेकेन्ड त्यसपछि। भन्छु। जहाँसम्म तपाईँले चिनको कुरा गर्नुभयो, चिनलाई पनि हाम्रो भनाइ त्यही छ कि हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न संसदले पारित गरेको कुरा उसलाई जानकारी नभएको विषय होइन। त्यसैले शक्ति राष्ट्रहरूको आफ्नो इन्ट्रेस्ट होला, आफ्ना बाध्यताहरू होलान्, तर छिमेकी फर्स्ट र छिमेकीसितको सम्बन्ध राम्रो बनाउने दुईटै देशले घोषणा गरे हो नि, चिनले पनि भारतले पनि। हामी के चाहन्छौँ भने ठुलाको लडाइँ, साँडेको लडाइँ, बाछाको मिचाइ हुनुहुन्न। त्यसैले नेपालको सार्वभौम सत्ता, नेपालको अधिकार र नेपाली जनताको गौरवपूर्ण इतिहास र बलिदानको जगमा उठेको हाम्रो सार्वभौम सत्ताको, हाम्रो भूभागको सम्मान गरियोस्, त्यसलाई रेकगनाइज गरियोस्, त्यसलाई मान्यता दियोस् भन्ने कुरा हो। जहाँसम्म केपी ओली सरकारको पालामा जति सक्ने थियो त्यति गर्यो। इन्टरनेसनल कम्युनिटीलाई हामीले बोलाएर औपचारिक रूपमा हाम्रो संसदले यो पारित गरेको छ भनेर जानकारी गरायौँ। तर यो समस्याको सबै समस्याको उपज भनेको त्यति बेलाको सरकार हो। अनि अहिलेको सरकार बने चाहिँ कति महिना भयो त? ऊ चाहिँ के कानमा तेल हालेर मजाले ताते बाबु ताते भनेर लोरी खेलेर बसेको हो कि अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ बिगारो भनेर आएको सरकार होइन यो? अन्तर्राष्ट्रिय सम्बन्ध बिगारो भनेर आएको सरकारले सपारेको नतिजा चाहिँ अर्को छिमेकी राष्ट्रले हाम्रो सार्वभौम संसदले पास गरेको नक्सा, हाम्रो पोलिटिकल नक्सा, हाम्रो जोग्राफिकल नक्सालाई रेकगनाइज गर्दैन भने सरकारको चाहिँ के चाहिँ देखियो त? सरकारको चाहिँ कुरा के देखियो त? त्यसो भएको हुनाले यो वा त्यो होइन, सम्बन्धका नाममा हामी चेपुवामा पर्न सक्दैनौँ। सरकारले अब के गर्नुपर्छ? के सुझाव छ? ठुलो वा सानो हुन्छ, तर सार्वभौम सत्ता समान र सम्मानजनक हुनुपर्दछ। हाम्रो भनाइ यही हो। सरकारले तत्काल यस सम्बन्धमा सम्बन्धित पक्षलाई जानकारी गराओस्। भारतको असहमति बुझ्न सकिन्छ, तर चिनसित हाम्रो केही पनि विवाद छैन। चिनले त रेकगनाइज गर्नु पर्यो नि त, होइन? प्रधानमन्त्री जाँदै हुनुहुन्छ कि उहाँ त्यहाँ पनि गएर मौन बस्नुहुन्छ सम्बन्धका कारण म बोल्न सकिनँ भनेर? त्यो कुरा हुन सक्दैन। यति हो अहिले भन्नुपर्ने। थ्याङ्क यू। सामान्य कुरामा झगडा गर्ने, सामान्य कुरामा बहिष्कार गर्ने, सामान्य कुरामा सदन बन्द गर्ने नेताहरूका सामुन्ने सर्वसम्मत नेपालको नक्सा पास गर्नु भनेको भोलिको अध्ययनको विषय। त्यो अध्ययनको विषय त्यति जोडको तोडका साथ बनेको नक्सालाई कुनै पनि देशमा नपठाएका, योभन्दा ठुलो विडम्बना के हुन्छ? योभन्दा कर्तव्य दायित्वविहीनमा के हुन सक्छ? महाभारतको युद्धपछि पाण्डवहरूले भगवानको कृष्णलाई सोध्छन्, ए कृष्ण कलियुगमा के हुन्छ अब भन्दाखेरि भगवान कृष्णले के भन्नुहुन्छ भने तिमी जङ्गलतिर जाऊ, हेर, तिमीले जे देख्छौ त्यो कुरा मलाई भन्न भन्छन्। जङ्गलमा जाँदा त दुईटा मुख भएको हात्ती छ, हात्तीको त एउटा मुख हुन्छ नि। त्यो फर्केर आउँछन् र उनीहरूले सोध्छन्, भगवान कृष्ण हामीले जङ्गलमा दुईटा मुख भएको हात्ती देख्यौँ भन्दा भगवान कृष्णले के भन्छन् भने कलियुगमा राजनीति गर्ने नेताहरू, यी समाजमा नेतृत्व गर्ने व्यक्तिहरू दुईटा मुख भएका हुन्छन्। जनतासित एउटा कुरा गर्छन्, काम एउटा गर्छन्। जनतासित नक्सा पास गर्छन्, संसदमा सर्वसम्मत निर्णय गराउँछन्, पठाउने बेलामा दराजमा थन्काउँछन्, पाठ्यक्रममा निकाल्ने बेलामा दराजमा थन्काउँछन्। त्यस कारण यिनीहरू चाहिँ नि अत्यन्त नेपालको बेइज्जत र यो गराउने यो अहिलेको नेतृत्व विदेशमा भएको भए, अरू देशमा भएको भए यस्तो व्यक्तिहरूलाई श्रीलङ्कामा जस्तो गराउँथे। त्यस कारण यो अत्यन्त विडम्बना हो, अत्यन्त लाजमर्दो कुरा हो र नेपालको नेतृत्वले म नेता हुँ भन्ने कुरा सुहाउने कुरा पनि होइन। धन्यवाद। त्यति यिनीहरू दुईटा मुख छन्, जनतासित एउटा कुरा गर्छन्, सदनमा एउटा कुरा गर्छन्, काम अर्कोतिर गर्छन्। काम एजेन्टको गर्छन्, जनतासित आदर्शवादी राष्ट्रवादी कुरा गर्छन्। त्यसकारण मुलुक कहाँबाट बन्छ? यो कर्मचारी तन्त्र के हो? यो नेता के हुन्? आज सबैले शिर झुकाउनु पर्ने कुरा भइरहेको छ नि त। त्यसकारण यो चाहिँ नि गैर जिम्मेवारी कुरा हो भन्ने होइन। अहिले अब हामीले कुटनीति नेपाल लेभलमा विगतमा कमजोरी भयो नि,
अब यसलाई हामीले करेक्सन गर्न पर्यो। कूटनीति भनेको तपाईँलाई सडकबाट गर्ने होइन, डिप्लोमेसीबाट गर्ने हो, कम बोलेर गर्ने हो। हाम्रो प्रधानमन्त्री पनि कम बोल्न पर्यो, काम धेरै गर्न पर्यो। चाइनाको राष्ट्रपतिसित संयमताका पूर्वक कुरा गर्न पर्यो, यसको व्याख्या गर्न पर्यो। किनभने लिपुले कालापानी जाने बेलामा त भारत र चीनको एग्रिमेन्ट भएको छ नि, त्यति बेला पनि हामीले बताउन सकेका छैनौँ। कमजोरी हाम्रा हुन्, कमजोरी हाम्रो नेतृत्वको, कमजोरी हाम्रो सरकारको नेतृत्व गर्नेहरूको के कमजोरी अरूलाई औँला ठडाएर हुँदैन भन्ने कुरा राख्नुपर्छ र संयमतापूर्वक प्रधानमन्त्रीले कुरा गर्नु पर्यो। नेपालमा तपाईँले देखिहाल्नु सबभन्दा जटिल हो नि नक्सा पास गर्ने कुरा त। त्यस्तो बेलामा त सबै पार्लियामेन्ट एकजुट भएको थियो भने नेपालको राष्ट्रियताको बारेमा सबै नेपालीहरू एकजुट छ के। यसलाई नेतृत्वले लिडरसिप लिन सक्नु पर्यो नि। एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई हचाउने, एकले अर्काको सम्मान नगर्ने भने त जे पनि हुनसक्छ नि छ नि। त्यस कारण जे हामीले जो इतिहास रचेका छौँ, हामीले बेलामा जो नक्सा पास गरेका छौँ, यसलाई हामीले कायम गरेर जानु पर्यो। त्यो रहन्छ, यसमा केही छैन। हाम्रो देशका जनता असल छन्, जनप्रतिनिधि असल छन्, जसले नेतृत्व गरिरहेका छन्, उनीहरूले खुट्टा टेकेर नेतृत्व गर्न सकेका छैनन्। यति कुरा हो। तपाईँहरूले मलाई समितिको सभापति भन भनेर प्रश्न गर्नुभयो होला। त्यो पनि हुनसक्छ। खास कुरा के छ भने लामो समयदेखि संसदका समितिहरूले सभापति पाएको थिएन र अहिले पछिल्लो दिनमा दलहरूका बिचमा एउटा राष्ट्रिय खालकै सहमति बन्यो। सत्तापक्ष प्रतिपक्ष सबै मिलेर यो समितिको सभापतिमा बाँडफाँड गरेर समितिको सभापति हालसालै चयन भएको छ। प्रतिनिधि सभामा रहेका 10वटै समितिहरूले पूर्णता पाएको छ भने संयुक्त समिति भन्ने 2टा समिति छन्। एउटा चाहिँ संसदीय सुनवाई समिति र एउटा राज्यको निर्देशक सिद्धान्त कार्यान्वयन समिति भन्ने छ र अब 2टा समितिहरूको चाहिँ सभापति चयन गर्न बाँकी छ। यसका बारेमा पनि दलहरूका बिचमा छलफल गरेर र हाम्रो पार्टीको आन्तरिक छलफल पनि बाँकी छ र छलफल गरेर टुङ्गिन्छ। अब यसका बारेमा हामीले आफ्ना विचारहरू, मेरो व्यक्तिगत विचार पनि मैले संसदीय अन्तर्राष्ट्रिय संसदीय अभ्यास हेर्ने हो भने लेखा समिति प्रतिपक्षले पाउने हो भने तर त्यो पनि तपाईँहरूले नपाएको अवस्था कुनै होइन। कुनै समयमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदा हामीले सामान्यतया प्रतिपक्षले पाउने लेखा समिति पनि पाएका थिएनौँ। त्यसैले यी सबै कुराहरू हामीले हाम्रो संसदीय दलको बैठकमा पनि मैले यो कुरा उठाएको छु। त्यस कारणले गर्दा अब दलहरूले सहमति गरिसकेपछि त्यसमा अब त्यसलाई परिवर्तन गर्न गाह्रो पर्यो। तर मैले आफ्नो एउटा असहमतिका कुरा मैले आफ्नो संसदीय दलको बैठकमा मैले स्पष्ट रूपमा राखेको थिएँ। वास्तवमा अहिलेको वर्तमान सरकारले केही आशा जगाएको छ। यहाँहरूले पनि देख्नु भएको छ कि सुशासनका कुराहरूमा भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरामा यो सरकारले केही आशा जगाएको छ। जहाँसम्म यहाँहरूले चाहिँ वैदेशिक रोजगारमा जाने सङ्ख्या घटाउने जस्तो कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा हो र हामीले उठाउँदै आएको विषय पनि हो। त्यस कारणले गर्दा अब सरकारले चाहिँ के भने नेपालमा नै स्वरोजगारका वातावरण सिर्जना गर्ने, युवा जनशक्तिलाई नेपालमा नै राख्ने वातावरण सिर्जना गर्ने त्यो ढङ्गका कार्यक्रमहरू सरकारले यथाशीघ्र ल्याउनुपर्छ र वैदेशिक रोजगारमा जाने जुन खालको जुन हाम्रो श्रम शक्ति जुन अहिले विदेशमा पलायन भएको अवस्था छ, बाध्यतावश जानु परेको छ, नेपालमा कुनै रोजगारीका वातावरण सिर्जना छैन, यसको अन्त्य चाहिँ हामीले गर्नका लागि सरकारले विशेष पहल कदमी गर्नुपर्छ। मेरो व्यक्तिगत रूपमा यति नै बेला चीनले किन यो सार्वजनिक गर्यो होला मलाई अचम्म लागिरहेछ। तपाईँहरू पत्रकार साथीहरूले पनि यसलाई निहाल्नु होला। हामी सिङ्गो देश नेपाल चाहिँ हाम्रो जुन चुच्चे नक्सा कालापानी, लिपुलेक र लिम्पिरा धुरा सहितको नक्सा हाम्रो यो सार्वभौम संसदले पास गरेको नक्सा हो होइन। यो अन्तर्राष्ट्रिय जगतले थाहा नै पाइन भनेर भन्छ भने पनि त्यो गलत कुरा हो। यहाँ त युएनको एजेन्सी हाम्रो नेपालमै छ नि, काठमाडौँमै छ नि। मैले सुने हिजो पत्रपत्रिका मार्फत सुने कि अन्तर्राष्ट्रिय जगतमा नेपाल सरकारले चाहिँ जानकारी गराउन कमजोरी गर्यो। वास्तवमा त्यो गर्नु हुँदैन थियो। पूर्व सरकारका प्रतिनिधिहरू जो जति बेला चाहिँ केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको आधिकारिक नक्सा यस्तो छ है होइन, यस्तो बनेको छ, हाम्रो संसदले पारित गरेको नक्सा यो हो र हाम्रो चाहिँ प्रदीप गेवालले होइन। मैले पनि यो भने, मैले पनि भन्दाखेरि जस्तो अहिले म तपाईँहरूसँग बोलिरहेको छु, मैले बोलिरहेको कुरा प्रसारण भइसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ, विश्वको जुनसुकै कुनामा पनि पुग्छ। तर बोलेर मात्रै पनि पुग्दो रहेनछ,
साथीले बुझ्नुपर्ने कुरा के छ भने एउटा बोल्ने कुरा भयो, एउटा चाहिँ तपाईँको चाहिँ लिखित रूपमा आधिकारिक औपचारिक रूपमा। अनौपचारिक कुरा त एउटा कुरा भयो, औपचारिक रूपमा पनि नेपालले जुन खालको एउटा नेपाल एक ढिक्का भएर पारित गरेको जो नक्सा थियो त्यसका बारेमा चाहिँ लिखित रूपमा हामीले संयुक्त राष्ट्रसङ्घ लगायतका मित्र राष्ट्र लगायत सबै ठाउँमा हामीले चाहिँ बुझाउनु पर्ने एउटा कर्तव्य हो। अहिले अब फरेन मिनिस्ट्री तपाईँहरूको छ, एनपी सावत काङ्ग्रेसबाट अहिले चाहिँ मुलुकको चाहिँ विदेश मन्त्री अथवा परराष्ट्र मन्त्री बन्नु भएको छ। काङ्ग्रेसले के हेरेर बसिरहेको छ? म त इतिहास सम्झाउन चाहन्छु काङ्ग्रेसलाई। होइन, त्यसैले प्रधानमन्त्री हुँदा तपाईँले असाध्यै महत्त्वपूर्ण एउटा तथ्य ल्याउनु भयो। मैले पनि भन्न खोजिरहेको थिएँ कि हिजो कुनै समयमा बिपी कोइराला यो देशको प्रधानमन्त्री हुँदा 2016 सालमा चीनले सगरमाथा हाम्रो चीनमा पर्छ भनेर दाबी गरिरहेको अवस्थामा बिपी कोइरालाले आफ्नो समकक्षी चीनका महामहिम राष्ट्रपति माओ सेतुङसँग टेबल टक गरेर, त्यति मात्रै होइन, तथ्य र प्रमाणका आधारमा बिपी कोइरालाले चीनका राष्ट्रपतिसँग वार्ता गरेर चीन सगरमाथा नेपालको नै हो भनेर उहाँले तथ्यसहित पेश गरेर नेपालको सगरमाथा चाहिँ कायम भएको अवस्था थियो। तपाईँले भनेको जस्तै अहिले हाम्रै पार्टीको नेता एनपी साउथ परराष्ट्र मन्त्री हुनुहुन्छ। मैले समाचार पढेँ, त्यसकारणले यथाशीघ्र नेपाल सरकारले नेपालको चुच्चे नक्सा कालापानी लिम्बु र धुरा सहितको नक्सा चाहिँ युएनदेखि लगायतका सबै राष्ट्रहरूमा जहाँ जहाँ पठाउनु पर्ने हो त्यो पठाउनका लागि मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यथाशीघ्र पठाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। रापरपाको धारणा के छ भने अहिले जुन चुच्चे नक्साको विषयवस्तु छ, प्रधानमन्त्रीले चुच्चे नक्सा चाहिँ चाइनाले आधिकारिक नगर्दासम्म उहाँले भ्रमण गर्नु हुँदैन। किनभने अहिलेसम्म हाम्रो देशको कूटनीतिक सम्बन्ध चाहिँ पञ्चशीलताका आधारमा भएको। पञ्चशीलताका आधारमा भनेको के हो भने हामी बराबरी लेभलमा हो। हिजो चाइना भन्ने देश नबन्दै गर्दा नेपाल भन्ने देश थियो। हिजो चाइनालाई संयुक्त राष्ट्रसँग पनि यो एउटा देश हो भन्ने प्रस्तावकमा पनि नेपाल पनि थियो। त्यो भएको कारणले गर्दा चुच्चे नक्सा नेपाल सरकारको मन्त्री परिषदले, नेपाल सरकारको 2/3 सांसदहरूले, 2/3 भन्दा पनि 100% सांसदहरूले पारित गरेको चुच्चे नक्सा चाइनाको जुन तपाईँको आधिकारिक नक्साबाट हटाइसके पछाडि प्रधानमन्त्रीले त्यो नक्सा सार्वजनिक नगर्दै चाइना भ्रमण जानु भनेको जुन तपाईँको त्यतिखेरको मन्त्री परिषदले र संसदले निर्णय गरेको चुच्चे नक्सा चाहिँ हाम्रो होइन भनेर स्वीकार गर्नु हो। त्यो भएको हुनाले प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा नहुँदासम्म जानु हुँदैन। उदाहरणका लागि काठमाडौँका मेयरले जसरी त्यो कुरा उहाँले बहिष्कार गर्नुभयो त्यसरी नै प्रधानमन्त्रीले पनि यो कुरा बहिष्कार गर्नुपर्छ यदि राष्ट्रवादी प्रधानमन्त्री हुनुहुन्छ भने। होइन, सत्ता मात्र टिकाउनका लागि त्यो खेल हो भनेपछि उहाँले यो विषयवस्तुमा उहाँको सचिवालयले विज्ञप्ति निकाल्नुपर्छ। अब संसदमा चाहिँ अब त्यो दलले किन बोलेन उहाँहरूको कुरा हो। अब उहाँहरूको कुरा चाहिँ अब मैले बोल्नुपर्ने कुनै आवश्यकता म ठान्दिनँ। र अर्को मुख्य विषयवस्तु के हो भने एकपटक सरकारले गरिसकेका निर्णय त्यो सदाबहार लागू हुनुपर्छ। आज कसको सरकार छ कसको सरकार छैन भन्ने विषयवस्तु चाहिँ मुख्य विषयवस्तु होइन। यो काम चाहिँ मुख्यतया चाहिँ विषयवस्तु प्रधानमन्त्रीको भ्रमणभन्दा अगाडि परराष्ट्र मन्त्रालयले यसलाई टुङ्ग्याउनु पर्ने हो। तर परराष्ट्र मन्त्रालयले यो काम गरेको छैन भने परराष्ट्र मन्त्रीले चाहिँ सम्बन्धित निकायका कर्मचारीलाई कारबाही गर्ने पूर्ण अधिकार छ। तर त्यो पनि नगर्ने, यो त कस्तो भने चाइनासँग चीनसँग नेपाल डराए जस्तो, भारतसँग नेपाल डराए जस्तो यस्ता गतिविधिले चाहिँ राष्ट्रियता प्रत्येक दिन स्खलित हुँदै गएको छ र यसले चाहिँ मुलुकलाई हाम्रो राष्ट्रिय एकतालाई एकाग्रताको सूत्रमा बाँध्न सक्दैन। यस्ता काम चाहिँ प्रधानमन्त्रीले नगरिदिन हुन अनुरोध गर्दछौँ हामी। यही नै हो। एमसीसीको विषयमा थोरै अब एमसीसी चाहिँ के हो भने अघिल्लो सदनले पारित गर्यो होइन, त्यस पछाडि चाहिँ यो संसदमा ल्याइएन। अब पहिलाको संसदले नै पारित गरिसकेपछि फेरि ल्याइएन र अब एमसीसी अस्तिबाट कार्यान्वयन भएको छ र एमसीसी चाहिँ राष्ट्रघाती हो हामीले हिजो पनि भनेका थियौँ र आज पनि भन्छौँ। किन एमसीसी राष्ट्रघाती हो भन्ने कुरा चाहिँ अब लागू भइसकेपछि यसले जुन असर देखाउँछ यसको जिम्मेवारी चाहिँ त्यतिखेर संसदमा रहेका दलहरूले जसले पास गरेका थिए, जसले एमसीसी पास गर्नुपर्छ भनेर भोट हालेका थिए तिनीहरूले यसको जिम्मा लिनुपर्छ। जस्तो जुम्लेली जनताले एउटा चमत्कारिक रूपमा ज्ञानेन्द्र साईलाई त्यहाँबाट निर्वाचित गराएर पठाइसकेपछि तपाईँ बाइरोड अहिलेसम्म आफ्नो निर्वाचन क्षेत्र पुग्नु भएको छ माननीयज्यू? म निर्वाचन बाइरोड मेरो निर्वाचन क्षेत्रमा 10औं पटक गएको छु। म आफै गएको छु। जुन तपाईँले खोज्न खोजेको मैले कुरा बुझिहालेँ। त्यो चाहिँ के हो भने म 7-8 महिना मैले पुसको 10 गते शपथ खाएको हो र सडक बन्नका लागि अहिले हामीले सिजाको 12 किलोमिटर सडक तलको र माथिको गरी 17 किलोमिटर चाहिँ स्ट्रक्चर गर्दैछौँ। 7 किलोमिटर माथि पिच गर्दैछौँ। विगत 7 वर्षदेखि त्यो सडक अलपत्र पारिएको 7 महिना र अहिलेको जो बजेट आएको छ त्यो बजेटको ठेक्का पनि लाउन पाइएको छैन।
किनभने त्यो भर्खर सुरुवात हुँदैछ। अबको 3-4 वर्ष पछाडि तपाईँले मलाई यो कुरा सोध्नुभयो भने अब सडकको अवस्था के छ भने मलाई जिम्मेवारी हुन्छ। अब 1 वर्ष पनि पुगेको छैन, त्यसको ठेक्का प्रक्रिया पनि सुरु भएको छैन। पुरानालाई केहीलाई कारबाही गरेका छौँ। जस्तो जुम्ला जाने नागमाको पुल जो तपाईँको 14 करोडभन्दा बढीको थियो, जुन क्वालिटीहीन थियो, त्यसलाई हामीले भत्काएका छौँ। त्यसपछि प्रत्येक ठेकेदारहरूलाई पत्र काटेका छौँ, खबरदारी गरेका छौँ। म आफै पुगेको छु। त्यो पिच गर्ने सडकको तपाईँको अहिले पनि हामीले त्यसको गिट्टीको कति सिसिएमको गिट्टी हो, सिएमको गिट्टी हो, त्यसको चेक गरेका छौँ, वाल चेक गरेका छौँ। प्रत्येक दिन हामीले डिजीहरूसँग मन्त्रीहरूसँग छलफल गरेका छौँ। अब बाहिर तपाईँ जानुभएको होइन, कति पटक जानुभयो भनेर सोध्नुहोस् तपाईँ। स्थानीय तहमा चाहिँ अब समस्या के छ भने विभिन्न अरू पार्टीका मान्छेले सरकार चलाइरहेछन्। कतिपय अहिले त हामीले पत्र काटेर जवाब देऊ भनिराखेका छौँ, तर केही स्थानीय तहका मान्छेले त्यो जवाब दिएका छैनन्। र अर्को कुरा एउटा कुरा के छ भने त्यो चाहिँ स्थानीय सरकारले बनाउन सक्ने अवस्था छैन, किनकि त्यो रारा राजमार्ग हो, रारा राष्ट्रिय राजमार्ग हो। त्यो पिच गर्नका लागि स्थानीय तहको 2 किलोमिटर सडक पिच गर्यो, 3 किलोमिटर मात्र पिच गर्न थाल्यो भने स्थानीय सरकारको 1 वर्षको बजेटै सकिन्छ। त्यो भएको हुनाले सङ्घीय सरकारले मात्र त्यसलाई पिच गर्न सक्छ, प्रदेश र सङ्घीय। त्यसका लागि अहिले हामी स्ट्रक्चर गर्दैछौँ। डिपिआर स्ट्रक्चर सकिएपछि हामी डिपिआर गर्छौँ। डिपिआर गरिसकेपछि बल्ल हामीले पिचमा ठेक्कामा हाल्छौँ। र अहिलेसम्म तपाईँको ग्राभेलसम्म गरिएको थिएन, 7 वर्षदेखि अलपत्र पारिएको थियो। त्यतिखेरका माननीयज्यूहरू चाहिँ संसदमा एक दिन आवाज उठाएको रेकर्ड छैन। त्यो समस्या थियो। हामीले 7 महिनामा प्रत्येक पटक, अस्ति मात्रै पनि म गएर आएको छु सिजामा। मैले त्यहाँ पिच गर्दाखेरि 30 सेन्टिमिटरको ढुङ्गा हाल्नुपर्नेमा 50 सेन्टिमिटरको हालेपछि त्यसको भित्रको तपाईँको जुन सिम हुन्छ, सिम चेन्ज गर्नसम्म लगाएका छौँ। तर यो कुरा चाहिँ कस्तो भने केही मान्छेले अब यो ज्ञानेन्द्र साईले जित्दै नै हाल्यो, यसलाई चाहिँ अप्ठ्यारो पारौँ कि क्या हो भन्ने। अब एउटा सडक बन्नका लागि त 2-3-4 वर्ष त लाग्छ नि। अब स्थानीय उत्पादनको कुरा गर्नुभयो। इतिहासमा पहिलोपटक जुम्लाको ढटेलोले बजारीकरण पाएको छ। अब हामी सोतो स्याउको कुरा गर्दैछौँ। स्याउ अहिले 60 रुपियाँ किलो बिक्री भइराखेको छ जुम्लामा, होइन? तर अब त्यतिले पुग्दैन। अब मुख्य कुरा के हो भने कार्टुनको समस्या हो। यो कार्टुनको समस्या चाहिँ कसरी समाधान गर्ने भने हामी सरकार प्रमुख छैनौँ अहिले। अब सरकार प्रमुख हामी आफै र कृषि मन्त्रालयको मन्त्री आफै भइदिए भए हामी त्यसमा बजेट छुट्याउँ। यो सङ्घीय सरकारले चाहिँ त्यसमा बजेट दिनुपर्छ भन्ने छ। र हामी यो स्याउको विषयमा चाहिँ अझै हामी अगाडि बढ्दैछौँ। हामीले गर्ने काम गरिराखेका छौँ। हस्, धन्यवाद। होइन, अब संशोधनमा हामी हाल्छौँ। संशोधन खुलेको छ, अब संशोधन हाल्छौँ। अब संशोधन हालिसकेपछि त्यो संशोधन चाहिँ अहिलेको हुबाहुको हु पास गऱ्यो भने अपराधीहरू चाहिँ उन्मुक्ति पाउँछन्। यो चाहिँ नहोस्। हस्, धन्यवाद। जुन चाइनाले त्यो नक्सा जारी गरेको छ भन्ने न्युजहरू आइराखेको छ, त्यसमा हामीले स्पष्ट रूपमा के भनेको हो भने यो नेपालको छिमेकीहरूसँग भएका मुद्दाको जुन यो सीमाको विवादहरूको समस्याहरू द्विपक्षीय छलफलद्वारा हल गर्नुपर्छ। हामीले स्पष्ट रूपमा हाम्रो भूभाग हो भनेर हाम्रो संविधानमा संसदले पारित गरिसकेपछि त्यो हाम्रो स्वाभाविक रूपमा हाम्रा छिमेकी देशहरूले त्यसलाई अक्नोलेज गर्नुपर्छ, त्यसलाई मान्नुपर्छ भन्ने नै हाम्रो धारणा हो। तर त्यहाँ यदि केही असहमति छन् अथवा केही कन्फ्युजनहरू छन् भने त्यसलाई स्पष्ट रूपमा परराष्ट्र मन्त्रालयले चाइनासँग नोट लेखेर त्यताबाट स्पष्टीकरण चाहिँ सोध्नुपर्छ भन्ने हाम्रो धारणा हो। आज पनि माननीयले उठाउनु भएको छ यो प्रश्न। यदि दिएको छ कि छैन भन्ने पहिला स्पष्ट रूपमा सरकारले सार्वभौम संसदलाई जानकारी दिनु पर्यो र यदि दिएको छैन भने किन दिएन भन्ने पनि हामी जानकारी माग्न चाहन्छौँ। यो समस्या यदि यो हाम्रो हिसाबले चाहिँ यो चाइना जाँदाखेरि एउटा मौका पनि हो। अब छिमेकी देशहरू बिच, छरछिमेक बिच केही न केही समस्याहरू उत्पन्न हुन सक्छन्, तर कूटनीतिक च्यानल मार्फत यी मुद्दाहरूलाई छलफल गरेर टुङ्ग्याउनु पर्छ। र जुन प्रधानमन्त्रीज्यूको अहिलेको आसन्न चाइना भ्रमण छ त्यो एउटा मौका हो। हाम्रो आग्रह र माग पनि प्रधानमन्त्रीज्यूले चाइनाका उच्च पदस्थ व्यक्तित्वहरू लगायत राष्ट्रपतिज्यूसँग भेट्दाखेरि यो कुरा खुट्टा नकमाइकन यसको उत्तर माग्नुपर्छ भन्छु। यसमा गाह्रो भन्दा पनि मलाई लाग्छ विभिन्न मिडियाहरू मार्फत विचारहरू मैले आफैले पनि मिडिया मार्फत आफ्ना विचारहरू हामीले व्यक्त गरिराखेका छौँ। यसरी प्रश्नहरू सोधिँदाखेरि विभिन्न रूपमा पछिल्लो समय मिडियामा हेर्नुभयो भने देखिन्छ। मलाई लाग्छ त्यसमा सबै पार्टीहरूको अहिलेसम्म मैले बुझेसम्म अनौपचारिक ढङ्गले बुझ्दा पनि हामी स्पष्ट छौँ। हाम्रो आफ्नो भूगोल, हाम्रो आफ्नो सार्वभौम सत्तामा हामी सबै पार्टीहरू अडिग छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब
धेरै जस्तो मैले सामाजिक सञ्जाल र मिडियाबाट नै देखेको कुरा हो। त्यसमा जुन किसिमले एउटा आक्रोश, एउटा विशेष परिस्थितिमा आक्रोश पोखियो भनिएको छ, त्यसमा कार्यकारी भूमिकामा भएका व्यक्तिहरू संयमित हुन पर्ने देखिन्छ। केही समय अगाडि प्रधानमन्त्रीज्यूले पनि चाडबाडपछि आन्दोलन गर्ने कुरा गर्नुभएको छ। कार्यकारी भूमिकामा भएको मेयरज्यूको त्यस्तो किसिमको एउटा आक्रोश आएको छ। पदीय मर्यादामा बस्नुपर्ने सबैले आफ्नो दायित्व चाहिँ बिर्सिनु हुँदैन। जस्तो आज तपाईँहरूका सभापति र काठमाडौँका मेयर चाहिँ क्रिकेट हेर्नका लागि चाहिँ स्टेडियममै हुनुहुन्छ र आज विशेष 84 अङ्कित चाहिँ भेटवार्ता हुने भन्ने पनि चर्चा छ नि, के छ तपाईँहरूलाई केही जानकारी छ? यो नितान्त सभापति जान अगाडि मलाई पनि, म अन्तर्राष्ट्रिय सम्बन्ध विभागको प्रमुख पनि भएको भएर जानकारी पनि दिनुभएको थियो। यो नितान्त व्यक्तिगत भ्रमण हो। मलाई के लाग्छ भने यसमा हामी एमसिसी जति बेला सरकारहरूले, विभिन्न सरकारहरूले, विभिन्न पार्टीहरू, फरक फरक पार्टीहरूको सरकारले जति बेला साइन गर्नुभयो, जति बेला त्यो सदनबाट पारित भयो, त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको एक्जिस्टेन्स पनि थिएन। त्यसले गर्दाखेरि एमसिसीको बारे हामीलाई सोध्ने प्रश्नहरू चाहिँ त्यति सान्दर्भिक होइनन् जस्तो लाग्छ मलाई। जस्तो एमसिसी नेपालका लागि आवश्यक परियोजना हो कि होइन त? तपाईँहरू त अहिले माननीय हुनुहुन्छ, यो जुन के गर्दाखेरि यो प्रोजेक्टको के देख्नुहुन्छ? यसमा हामीले हाम्रो वाचापत्रमा पनि जुन किसिमले एमसिसीले एउटा सामान्य, जस्तै हामीले हरेक मुलुकबाट विकास का आयोजनाहरूको लागि सहयोग लिन्छौँ, कुनै त्यो नेपालको लागि नयाँ होइन। र एमसिसी पनि सामान्य विकास योजना हो भने त्यो संसदबाट किन पारित गराइयो भनेर त्यसमा हामीले वाचापत्रमा नै त्यति बेला प्रश्न उठाएका छौँ। र यदि विकास आयोजना मात्रै हो भने त्यसबाट नेपालले बेनिफिट लिन सक्नुपर्छ, तर त्योसँग कुनै राष्ट्रिय सुरक्षाका कुराहरू जोडिएका छन् भने त्यो कुराहरूमा चाहिँ थप स्पष्टता चाहिँ हामीले सरकारसँग माग्नुपर्छ। त्यसमा चाहिँ हाम्रो त्यो प्रक्रियागत कुरामा हाम्रो विरोध पहिले नै हामीले सार्वजनिक गरिसकेको विषय हो। म पनि ठाउँ ठाउँमा पुगेको छु, गाउँ गाउँ पुगेको छु, चित्त बुझाएका छैनन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन होइन। किनभने मैले भनिहालेँ वाचापत्रमै स्पष्ट एउटा धारणा राखेका छौँ। फेरि यो प्रक्रिया टुङ्गिसकेको, हामी आफ्नो उपस्थिति नहुँदै टुङ्गिसकेको विषय पनि हो। त्यसले गर्दाखेरि हामीप्रति त्यति धेरै प्रश्न छन् जस्तो मलाई लाग्दैन। विशेष गरी मैले संस्थागत भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ होइन, भ्रष्टाचारीहरूलाई चाहिँ कमसेकम दण्डित गर्नुपर्छ, अपराध कर्मको आधारमा दण्डित गर्नुपर्छ, चाहे त्यो उच्च पदस्थ अधिकारी हुन्, चाहे त्यो उच्च पदस्थ राजनीतिक नेतृत्वमै बसेका हुन् अथवा हिजोका पूर्व प्रधानमन्त्री किन नहुन्। ती सबै पात्रहरू जसले अख्तियार र अवसरको दुरुपयोग गरे होइन, जसले चाहिँ संस्थागत भ्रष्टाचारको नेतृत्व गरेका छन्, संस्थागत भ्रष्टाचारीलाई संरक्षण गरेका छन्, उहाँहरूलाई चाहिँ दण्डित गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भन्ने सन्दर्भमा मैले नीतिगत विषयवस्तुमा मैले जसरी पेश भइरहेको छु त्यही विषयमा अब उहाँ अलि बढी उत्तेजित भएर होइन, उहाँले अलि अराजनीतिक ढङ्गले, अश्लील ढङ्गले ममाथि जो गाली गलोज गर्नुभएको छ, उहाँको चरित्र जस्तो थियो, जसरी उहाँले हिजो गुन्डागर्दी गरेर चाहिँ अझ भनौँ भक्तपुरको सन्दर्भमा सार्वजनिक जमिनहरूलाई, विभिन्न माल र लेखाहरूलाई चाहिँ प्रभावमा पारेर सार्वजनिक जमिन पनि निजी बनाएर, चाहे त्यो चाहिँ हनुमन्ते खोलाको होस्, चाहे साँखको चाहिँ प्लटिङ होस्, यति धेरै अपराध कर्ममा संलग्न पात्र होइन, अख्तियार र अवसरको भरपुर दुरुपयोग गर्ने, राजनीतिलाई पुरै दुरुपयोग गर्ने पात्रले ममाथि लगाएका टिका टिप्पणीको मैले यहाँ धेरै जवाब दिनु पर्दैन होइन। विषय व्यक्तिगत हिसाबले त हामीसँग चिन्जानै छैन। हिजो नेकपा हुँदा एउटै केन्द्रीय समितिमा थियौँ, त्यति हो, मान्छे चिन्जानै छैन। उहाँले राजनीतिक प्रतिशोधका साथ मुख्यतः अहिले हामीले जुन विषय भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरिराखेका छ, सम्माननीय प्रधानमन्त्री कमल पचौको नेतृत्वले भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरेका छ, हामीले त्यो अभियानलाई साथ सहयोग र समर्थन गरेका छौँ, त्यसको पैरवी गरेका छौँ। मुख्य कुरो त्यही उहाँहरूलाई के छ भने झट्ट उहाँको मुटुमा लागेको छ। भ्रष्टाचारीको विरोध गर्ने बित्तिकै भ्रष्टाचारीहरूको विरोध गर्ने बित्तिकै उहाँहरूको दिलमा चोट लाग्छ, झस्सँग झस्किनुहुन्छ अनि सराप्न थाल्नुहुन्छ। तपाईँ त हो भ्रष्टहरूले चाहिँ हिजोका सामन्त, जमिनदार, दलाल, नोकरशाहको प्रतिनिधित्व गर्ने प्रतिक्रियावादीहरू, भ्रष्टहरू, यो मुलुकलाई यो दुर्गतिमा ल्याउन चाहने पात्र प्रवृत्तिहरूलाई हिजो पनि हामीलाई जेल पठाएकै थिए। हिजो पनि म झन्डै 4.5 वर्ष जनयुद्धकालमा जेल बसेकै पात्र हुँ। अहिले पनि यो जनताको व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर भयो भने होइन, जनताको व्यवस्था कमजोर भयो भनेदेखि र अपराधीहरूको चाहिँ साँच्चीकै हालिमुहाली भयो भने हामीलाई जेल पठाउँछन्, त्यो कुरा हामी प्रष्ट छौँ। त्यस कारण उनीहरूको हालिमुहाली हुँदैन। जनताको साथ सहयोग र समर्थनमा यो व्यवस्था अझ मजबुत हुन्छ, दृढ हुन्छ। त्यस कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र छौन्जेल, यो व्यवस्था रहन्जेल। भ्रष्टहरू जेल जान्छन्, हामी भ्रष्टाचारका विरोध गर्नेहरू जेल जान्छन्। अरू चाहिँ जेल जान्छन् भन्ने तपाईँले होइन, भ्रष्टाचारीहरू जेल जान्छन् भन्ने उहाँले तपाईँले नै जेल जान्छन् भनेर भन्नुभयो। उहाँहरू बलियो हुनुभयो भने जेल पठाउने उहाँहरूको जुन सपना छ
होइन उहाँहरू बलियो हुनुहुन्न किनकि उहाँहरू गलत दिशामा हुनुहुन्छ गलत ठाउँमा उभिनु भएको छ गलत जग्गामा उभिनु भएको छ जेल लाँदा गलत होइन उहाँहरू गलत हल्ला चाहिँ कर्ममा गरिरहेको। अपराध कर्ममा संलग्न व्यक्तिले हामीलाई चाहिँ जो आरोप लाउनु त्यो अनौठो नठानु महेश बस्नेत के हो भन्ने कुरा दुनियाँले बुझ्छ संसद अपहरणदेखि लिएर यो मुलुकलाई सबभन्दा बढी आपराधिक गतिविधि आपराधिक दुनियाँको नेतृत्व गर्ने पात्रको बारेमा यहाँभन्दा बढी नबोलौँ प्लिज धन्यवाद अब मैले विशेष गरी सत्यको जगमा उभिएर अन्वेषण गर्ने कुरा सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिने कुरा सत्यको पक्षपोषण गर्ने नै मेरो कर्तव्य हो मेरो धर्म हो त्यही मुताबिक जस्तो बालनजीले हिजो जसरी स्ट्याटस लेखेर अश्लील अशोभनीय र अरान्तिक ढङ्गले जसरी पेस भइराख्नु भएको छ त्यो गलत हो गलतलाई त गलतै भन्नु पर्यो नि त सहीलाई सही गलतलाई गलत भन्नु पर्यो त्यो मानवीय धर्म हो हामी एउटा क्रान्तिकारी नेता जनप्रतिनिधि भएको नाताले त्यो त मैले बोल्नै पर्छ बालनजीले ठिक गर्नुभयो त होइन त्यति धेरै अशिष्ट अरान्तिक भाषा प्रयोग गरेर त्यो पनि ट्राफिक प्रहरीलाई धन्यवाद दिनुपर्ने उहाँले कानुनको पालना गरेकोमा धन्यवाद मैले कमजोरी गरेँ मेरो श्रीमतीजीले कमजोरी गर्नुभयो कमजोरी गरे बापत तपाईँले जे चाहिँ दण्डित गर्नु पर्थ्यो बरु दण्डित गर्नु भएन र कानुनको पालना गरे बापत धन्यवाद दिनुपर्नेमा उल्टो अशिष्ट र अरान्तिक ढङ्गले सिंहदरबार नै आगो लागिन्छु भन्ने जस्तो अशोभनीय उहाँले जो बोल्नुभयो स्ट्याटस लेख्नुभयो त्यो चाहिँ गलतै हो भनेर बोलेको मैले विरोध गरेँ पनि गर्नु भएन होइन त्यो के गर्नुभयो बोलिसकेपछिको तपाईँहरूले सोधेपछि मैले प्रतिक्रिया दिएको त्यो गलत भएपछि गलत भन्नु मेरो दायित्व हो सामाजिक सञ्जाललाई मात्र हामीले मापन नबनाउँ समर्थन गर्दै गर्दैन गलत कुरालाई समर्थन गऱ्यो भने तपाईँले फेरि समर्थन गर्न मिल्छ गलतलाई करोडले समर्थन गरे पनि गलत त गलतै हो होइन पार्टी बनाएर त थ्रेसहोल्ड कट्यो नि त यतिकै होइन कटो पनि राम्रो होइन यसलाई के छ भने यसरी हामीले नजोडौँ गलतलाई गलत भन्ने संस्कार स्थापित गर्नु पर्यो गलतलाई सही हो भनेर भ्रम पार्ने जनता कार्यकर्ता अथवा आम दुनियाँ भ्रमित हुने गरी हामीले समाचार सम्प्रेषण गर्नु हुँदैन गलत पक्षको पक्षपोषण गर्नु हुँदैन धन्यवाद यति बालनले गलत गर्दा पनि तपाईँहरूले त्योभन्दा बढी गलत गरेको भएर चाहिँ बालनको समर्थनमा देखिए जस्तो लाग्दैन तपाईँलाई त्यो टिका टिप्पणी त्यो कमेन्टहरू पढ्दै गर्दा अब यो यहाँले के बुझ्नु पर्यो हामीले नेपाल सरकारको तर्फबाट हामीले के कमजोरी गरौँ त पछिल्लो चरणमा कमल प्रचण्डको सरकारले 8 महिनामा चाहे त भ्रष्टाचार नियन्त्रण गर्ने सवाल के गलत गऱ्यौँ भ्रष्टाचार विरुद्ध अभियान चलाउनु गलत थियो झन्डै 1000 जति भ्रष्टहरू जेलमा छन् त्यो गलत थियो हो अथवा चाहिँ मिटर ब्याज पीडितलाई न्याय प्रदान गर्नु गलत थियो झन्डै 150 बिघा जमिन फिर्ता भइसकेको सुदखोरबाट फिर्ता गरिरहेको छ अरबौँ पैसा फिर्ता गरिरहेको छ होइन सुकुम्बासी भएका जनतालाई फेरि चाहिँ पुनर्स्थापित गर्नु गलत थियो नेपाली नागरिकहरू अनागरिक बनेर चाहिँ बसेका थिए नेपालभित्रै उहाँहरूलाई नागरिकता प्रदान गर्नु गलत थियो सुशासन समृद्धि र सामाजिक न्यायको क्षेत्रमा सरकारले लिएको दृढतापूर्वक पहल कदमी जो छ यो पहल कदमी दीर्घकालीन महत्त्वको छ ऐतिहासिक महत्त्वको छ सेवा प्रवाहमा चुस्तता छ बिचौलिया मुक्त प्रशासन छ होइन तपाईँले मजदुरहरूलाई चाहिँ सेवा सुविधा प्राप्त गरेको छ सामाजिक सुरक्षा कार्यक्रम योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिएको छ वैदेशिक मजदुरहरूलाई सेवा प्रवाह गरेको छ कहाँनिर सरकार कमल प्रचण्डको सरकारले के चाहिँ कमजोरी गर्यो त यो चाहिँ कमजोरी हो हाम्रा समस्या जहाँ छ मैले यहाँ राख्नु मैले जहाँ जोड्न खोजेँ जहाँ समस्या छन् त्यहाँ जहाँ समस्या छन् त्यहाँ केन्द्रित हुने भारतसँग हाम्रा समस्या छन् भारतसँग समस्या भइसकेपछि भारतसँग हामीले बहस गर्नु पर्यो छलफल गर्नु पर्यो भारतसँगलाई समस्या बोध गराउने हाम्रा समस्या के हुन् सीमा सम्बन्धी समस्या व्यापार घाटासँग सम्बन्धी समस्या अरू धेरै जो समस्या छन् त्यसलाई व्यवस्थित ढङ्गले बोध गराइएको छ त्यो बोध गरिसकेपछि समाधानको प्रक्रियामा भारतसँग समस्याहरू अगाडि बढेका छन् प्रधानमन्त्री मोदीजीले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसै गरी चीनसँग हाम्रो चाहिँ राष्ट्रिय स्वाभिमानता होइन राष्ट्रिय सार्वभौमसत्ता भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको विषयमा चीन भ्रमणकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एकअर्कालाई समस्या बोध गराएर विश्वासमा लिएर कूटनीतिक ढङ्गले सहकार्यको माध्यमबाट हामीले समस्याको दीर्घकालीन समाधान गर्न चाहन्छौँ विरोध गर्ने समाधान नहुने सङ्घर्ष गर्ने समाधान नहुनेको जो विगत छ त्यो विगतलाई अहिले हामीले बदलेर कमसेकम समाधानसँग जोडेर नै हामीले चाहिँ एकअर्कासँग कूटनैतिक ढङ्गबाट सौहार्दपूर्ण ढङ्गबाट विश्वासमा लिएर सहकार्य मार्फत नै नेपाल र भारत बिचको समस्या नेपाल र चीन बिचको समस्या चाहिँ दीर्घकालीन ढङ्गले हल गर्ने प्रक्रियासँग गएको छ त्यसकारण सरकारले सुदृढपूर्ण ढङ्गले व्यवस्थित ढङ्गले वैदेशिक चाहिँ अब सम्बन्ध पनि सुदृढ गर्ने र हाम्रा समस्याको पनि समाधान गर्ने हाम्रो राष्ट्रिय स्वाधीनताको पनि रक्षा गर्ने सार्वभौम सत्ताको पनि रक्षा गर्ने भौगोलिक अखण्डताको पनि रक्षा गर्ने उद्देश्य अगाडि बढेको छ त्यसकारण यो बारेमा पनि नबुझ्नेले नजान्नेले त विरोध गरेपछि मजा आउने आलोचना गरेको मजा आउने चरित्र छ त्यो नकारात्मक सोच चिन्तनसँग हेर्दा त यो सरकारले राम्रो गरेन भ्रष्टहरूलाई जेल पठायो भारत चीनसँग सम्बन्ध राम्रो भयो अमेरिकासँग सम्बन्ध राम्रो हो एमसिसी कार्यान्वयन प्रक्रिया सुरु भयो यसो हेर्दा त नराम्रा नकारात्मक सोच चिन्तन त्यसबाट बोक्नेलाई त यो सरकार नराम्रो छ होइन अब यहाँलाई थाहा छ साना र ठुला को हुन्छन् हिजो कार्यालय सहयोगी सुब्बा खटारहरू पर्थे अहिले मन्त्रीहरू सचिवहरू बाला सचिवहरू पूर्व प्रधानमन्त्रीहरू परेका छन् र कोही पनि अपराध कर्म जो संलग्न छ बाटामा अनुसन्धान प्रक्रियामा म आफै भेटी भनेर मलाई गिरफ्तार गर्नु भन्ने अधिकार सामान्य प्रधानमन्त्री कमल प्रचण्डले दिइसकेपछि फेरि यो पनि हामीलाई दोष लाउन मिल्छ र
हो मिल्दैन है। त्यस कारणले यो विषयान्तर गर्ने, यो विषयवस्तुलाई चाहिँ भ्रमित बनाउने, जनतालाई भ्रमित पार्ने उद्देश्यसहित चाहिँ प्रतिगामी कोणबाट उठाएका चाहिँ विषयहरू हुन्। अहिलेको सन्दर्भमा नेपाल सरकारको तर्फबाट जनउत्तरदायी र जवाफदेही भएर सुशासन, संविधान र सामाजिक न्यायको केन्द्रीय कार्यलाई पुरा गर्ने प्रक्रियामा दृढ छ, प्रतिबद्ध छ। यही प्रक्रिया अन्तर्गत सरकारको नेतृत्व भइरहेको छ। धन्यवाद। अस्ति तपाईहरु चाहिँ खुसी हो? यहाँलाई थाहा छ खुसी बेखुसी भन्ने कुरा भएन। एमसिसी एउटा सन्दर्भमा आयो, आइसकेपछि नेपालको सिङ्गो संसदले 12 मुद्दे व्याख्यात्मक घोषणासहित हाम्रो सन्दर्भमा हामीले चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल भएन भने हामीले यो सम्झौता खारेज गर्न पाउने अधिकारसहित सुनिश्चित भएपछि हामीले यो आयोजना परियोजना चाहिँ अब कार्यान्वयन प्रक्रियामा अगाडि बढेको छ। हामीले कार्यान्वयन प्रक्रियालाई सहयोग गर्ने, सबैले चाहिँ सहयोग गरेर 5 वर्षभित्र कमसेकम विद्युतको क्षेत्रमा, विद्युत विस्तारको क्षेत्रमा, ट्रान्समिसन लाइनको क्षेत्रमा र सडकको क्षेत्रमा जो लगानी हुँदैछ झन्डै चाहिँ 70 अरब डलर लगानी हुँदैछ। यसको भरपुर मुलुक र जनताको हितलाई केन्द्रमा राखेर, विकास समितिलाई केन्द्रमा राखेर एमसिसी अब कमसेकम कार्यान्वयन गर्ने प्रक्रियामा जान्छ। अब हामीले सतर्कतापूर्वक विश्वासमा लिएर यो परियोजना चाहिँ अगाडि बढ्छ। यो अब सिङ्गो चाहिँ राष्ट्र एक हुनुपर्छ यो मामला, फेरि विभेद गर्ने, फेरि विवाद गर्न हुँदैन। धन्यवाद। यहाँलाई थाहा छ यो सरकार कमल प्रचण्ड नेतृत्व सरकार बनेपछि निरन्तर क्रिकेट जगतमा हामीले अन्तर्राष्ट्रिय सफलता आर्जन गरेका छौँ। त्यही सफलताको सिँढी चढ्ने क्रममै आज नेपाल र भारत बीच पनि क्रिकेट चाहिँ अब खेल हुँदैछ। खेल मैदानमा हाम्रा खेलाडीहरू उत्साह र ऊर्जाका साथ हैन जित्ने अब्बल चाहिँ मनोबल नैतिक धरातलसहित नैतिक मनोबलका साथ उहाँहरू खेल्दै हुनुहुन्छ। म अग्रिम जितको चाहिँ बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालले जित्छ जित्नुपर्छ, प्रतिस्पर्धामा अब्बलता कायम गर्छ नेपाली चाहिँ क्रिकेट खेलाडीले भन्ने विषयमा म प्रतिबद्ध छु, विश्वस्त पनि छु र आशातीत पनि छु। त्यसै गरी नेपाल सरकारको तर्फबाट उहाँहरूलाई जो पुरस्कार दिने घोषणा सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको छ, यहाँलाई थाहा छ स्वभावले हाम्रो आफ्नो विधि हुन्छ हैन। भर्खर नयाँ आर्थिक वर्ष सुरु भएको छ, बजेट व्यवस्थापन भएको छ, त्यसको चाहिँ अब कार्यविधिहरू बन्ने, खाता खोल्ने, भुक्तानी गर्ने, यो घरको सम्पत्ति हो र सिधै ल्याउने बित्तिकै दिइहाल्ने। अघि त्यहाँ एकजना मान्छेले उठाउँदै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो, कोही भन्नु मैले सुनिनँ नाम त, कराउँदै हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो अहिले सुनिनँ, मैले चिन्दिनँ। उहाँले के भन्नुहुन्थ्यो, खोइ पैसा भन्नुहुन्थ्यो, उहाँको चाहिँ घरको सम्पत्ति दिने हो र राज्यको सम्पत्ति दिने कुरा त नियमसङ्गत ढङ्गले उहाँहरूलाई दिनुपर्ने प्रक्रियामै छ। बजेट छुट्याइएको छ, अब बजेट उहाँहरूको खातामा पुग्न त सरकारको आफ्नो चाहिँ अब कार्यान्वयन विधि अन्तर्गत, कार्यविधि अन्तर्गत गएर जान्छ। त्यस कारण खेलाडीहरूलाई उत्साहित बनाउने, खेलाडीहरूको समस्या खेलाडीहरूलाई प्रशिक्षित गर्ने र उच्च मनोबलको साथ चाहिँ अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई चाहिँ स्थापित गर्ने प्रक्रियामा यही पटक पहिलो पटक हैन नेपाल सरकारको तर्फबाट प्रचण्डले सबभन्दा बढी लगानी गर्नुभएको छ, उत्साहित गर्नुभएको छ। त्यस कारणले गर्दा क्रिकेट जगतमा पनि हामीले अन्तर्राष्ट्रिय सफलता आर्जन गर्न सक्छौँ। रङ्गशाला बनेन, सबै बन्छन् बन्नको लागि बजेट छुट्टिएको, गौतम बुद्ध रङ्गशाला बजेट छुट्याइएको छ, बन्छन्। यो रातारात बन्ने चिज ग्राउन्ड त्यतिकै छ, बोल्दैन बित्तिकै हुने चिज हो। यो त काम गर्न के हो, बोल्नलाई चाहिँ पुग्छ, अहिले बोल्दै सक्यो, त कार्यान्वयन गर्न समय लाग्छ। बजेटको व्यवस्थापन भएको छ। अब यहाँले जुन चाहिँ भन्नुभएको छ रङ्गशालाहरू, ती सबै बन्छन्, आधुनिक रङ्गशाला बन्नेमा चाहिँ हामी विश्वस्त छौँ, ढुक्क छौँ। धन्यवाद। धेरै धेरै धन्यवाद। नेपालखबर.com